हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल स्मित दारालाई। अनि म चाहिँ धेरै पछि फेरि आएर छु। हराउँदै आउने बानी भइसक्यो मेरो चाहिँ होइन। अनि यति राति चाहिँ हामी कहाँ हिँडेको भने यति राति होइन, कति बज्यो 5 बज्न लाग्यो। अनि हामी चाहिँ आज हाइकिङ हिँडेको यहाँ हाम्रो रुमदेखि नजिकैको जङ्गल। अनि मसँग हाइकिङ जाने चाहिँ यता सर्सा, अनि यता छ हाम्रो काजल। यो केटीले कहिले अनुहार देखाउँदैन। अनि हामी ए सरी केन्जल यता। अनि हाम्रो मिनाको चाहिँ काम छ नाइटको, त्यो चाहिँ भरे कति 10 बजी 9 बजी मात्र आउँछ होला है। 9 बजी मात्र आउँछ, त्यो चाहिँ जान पाएन। सो हामी मात्रै जाँदैछ। अनि आजको हाम्रो हाइकिङ चाहिँ कस्तो हुन्छ थाहा छैन है। यस्तो हाम्रो वेदर यति नराम्रो छ, पानी परिरहेछ, बादल छाइरहेछ। त्यो त क्यान्सल गर्नु पनि फेरि हामीले प्लान बनाइसकेको थियौँ। अनि बल्ल तल्ल छुट्टी भएको थियो। अहिले हाम्रो कम्पनी पनि छुट्टी भइरहेको छ, कामहरू पनि गएको पनि छुट्टी छ। त्यही भएर चाहिँ हामी हिँडेको। पानी चाहिँ परिरहेछ गाइजहरू, सिमसिम पानी परिरहेछ। वेदरले कति साथ दिन्छ त्यही त। अनि हामी चाहिँ बाटोमा छ। मैले हाम्रो जुत्ता। आजको दिन राम्रो होस्, आजको दिन राम्रो होस्, हाम्रो शुभ रहोस्, हजुरहरूको पनि शुभ रहोस्। यो सानो स्वर बोल्ने बानी भएर जताततै यो रुममा पनि सानो स्वर, अब काम ट्रेनमा पनि सानो स्वर, खाइजा पनि सानो स्वर, त्यही भएर सानै स्वर भइसक्यो है गाइजहरू। उज्यालो भइसक्यो। आज चाहिँ म नसुतेँ गाइजहरू, घुम्न पनि गएको थियौँ बाहिर एकछिन हावा खान। अनि फर्किने बेलामा पानी कत्रो पऱ्यो कि, अनि हामी फेरि उतै रह्यौँ। कति 9 बजीसम्म हामी उतै रह्यौँ। 9 होइन 10-11सम्म होला है। अनि उतै रह्यौँ। अनि आएर खाना बनाएर खाँदा ओर्दा 12 बज्यो। अनि हामीले खाना खायौँ 12 बजी, 12:30 होला। अनि सुतेको मोबाइल हेर्दा ओर्दा त जाने बेला पो भयो, 3-3:30 भयो। अनि उठेर हिँडेको। म चाहिँ नसुतेँ, यहाँ 2जना चाहिँ सुत्नु भयो। कति 2 घन्टा सुत्नु भयो हो। हामी चाहिँ अहिले यतानिर छौँ। सो हामी जानुपर्ने यो हो माउन्ट मिनियासियामा। अब यहाँ गएर यहाँ भ्यू पोइन्ट पनि छ। अब साइड त्यसको माथि चाहिँ के हो त? यहाँ चाहिँ मन्दिर छ एउटा, श्राइन भयो। अनि एउटा यहाँ चाहिँ भ्यू पोइन्ट रहेछ क्या। यहाँ तल पार्क पनि छ। अब यहाँबाट पहिला हामी माथि जान्छौँ, फर्केर एकछिन पार्कमा बसेर अनि फेरि ब्याक टु होम। ओके। धेरै पछि हामी यसरी बिहान हेर्दैछौँ मलाई जब नआएदेखि यसो बिहानमा कहिले उठेकै छैन। बेलुका राति काम देखाइन्छ, अनि 9-10 बजीसम्म सुतिन्छ। अनि त्यहाँ हो अब सी के हुन्छ हेर्दा त कस्तो नजिक जस्तो देखिरहेछ है। तर हामी कति बेला पुग्छौँ? अरू मान्छेले चाहिँ भनेको छ 10 मिनटमै पुगिन्छ भन्छ र, तर कति मिनटमा पुग्छौँ हामी चाहिँ हाम्रो हिँडाइले होइन। गाइस यो पार्क चाहिँ यता छ। यहाँ एउटा पोखरी पनि छ, ठुलो पोखरी के रहेछ, पर पुगिसक्यो होइन। अनि म चाहिँ यता छु। अनि अब चाहिँ हामी उकालो चढ्न अब चाहिँ हामी उकालो चढ्न लाग्यौँ। यो जङ्गलको टुप्पामा पुगेर आउँछौँ है हामी। अनि तपाईँहरूलाई पनि सँगै लाग्छौँ है हामी टुप्पासम्म। लो जङ्गल त कालो छ त। हामी स्ट्रङ गर्ल हो। लाइट रहेछ नि त। लाइट छ। अनि के त नि त्यो अङ्कल पनि गयो के अरे। हाम्रो ल अब चाहिँ हामी उकालो चढौँ है।
let's start. यसलाई डर लागेर हेर नि त्यहाँ उधर अंकल भी है तुमको क्यों डर रहे हो भाई मान्छेहरू 10 मिनेटमा पुगेर आउँदैछ गरे अब यो बाटो हेर त 10 मिनेट लाग्ला जस्तो त छैन हामीलाई त बाटो चाहिँ यस्तो छ है गाइस छ म त सिडी नै सिडी होला भनेको त के हो यसो नै बाटो हुन्छ जापानको ठाउँमा पहाडमा भन्दा पनि खतम बाटो ब्रेक गल्छ रहेछ यस्तो जङ्गलमा हिँड्ने हेर्नु कस्तो छ सनराइज हेर्नु पर्ने छ यार माथि पुगेर यस्तो त्यो रोटेर जाँदा चाहिँ 30 मिनट लाग्छ भन्छ होइन कतिको माथि आइपुग्यो के भयो जीवन भयो आइटिङ आउने होला एक गुरुङ नि स्पिल भइरहेछ बरु आइपुगेछ फाइनली बाटो देखो Oh my god. त्यस्तो कालो बाटो साँच्चै नफेरि तर्सिसके आज ओ बिल्ली हो नि त्यसको आएन न सोर्छन् डग जत्रै देखिन्छ यता हो बारी यो होला सिधी नै सिधी होइन यो होला मेरो विचारमा त हाम्रो गन्तव्य जारी छ गाइजहरू हामी सबैजना फर्स्ट टाइम आएको हो त्यही भएर हामीलाई बाटो यही हो भनेर पनि थाहा छैन त्यही भएर हामी कुदिरहेछौँ यता रहेछ गाइज बाटो हामीलाई थाहा नभएर यहाँ एकजना जापानिज आउनुभयो त्यही भएर हामीले सोध्यौँ अनि हामी फेरि यो बाटो लागिरहेछौँ अहिले गर्मीले मान्छे पसिना आएर काफलको पादैन यो त्यही भएर काफल डाँडा भन्दो रहेछ गाइज हामी आएको ठाउँ चाहिँ यही है कति नै राम्रो भनेर आएको छ कोही के चाहिँ रहेछ भ्यू देखिन्छ भनेर आएको खोइ भ्यू के को भ्यू हेर्नु अब सनराइज ओ यहाँदेखि त देखिँदो रहेछ यो टक्क रुखहरू काटेको भए त्यहाँदेखि देखिने रहेछ क्या मजाले यो के बनाएको यस्तो बनाएपछि अलिक राम्रो बनाउनु पर्छ नि हामीलाई चाहिँ काफल डाँडा भन्छ है गाइजहरू नेपालीहरूले राख्दैन गाइजहरू यहाँबाट यतिको भ्यू चाहिँ देखिँदो रहेछ तर यो रुखहरू नभए चाहिँ राम्रो हुन्थ्यो रुखहरू भएर चाहिँ लाइक वी मिस द भ्यू
यो ठाउँ चाहिँ हामीले छोडेर हिँडौँ किनभने केही रहेनछ हेर्न लायक। कहाँ माथि टावर अघि हामी त यो बाटो पो आएको त। अनि होइन नि यही बाटो आएको हामी। तर यो बाटो चाहिँ ऊ होला टेम्पल पुगिन्छ कि। अनि गाई केही राम्रो छैन। यो बाँसको रुख यो काफलको रुख भाइ केही रहेनछ। बेकारमा निन्द्रा बिगारी आयो केही फाइदै छैन। यो बाटो आएको हामी। मलाई याद भइसक्यो हामी यो बाटो आएको भनेर। यता त उको पनि रहेछ के अरे कटुसको रुख पनि रहेछ। कटुस हाम्रो गाउँतिर कटुस पाउँछ नि त। काफल कटुस ऐसलु। कटुस भनेको त ऊ क्या के भन्छ दिउसी के भन्छ चिन्छ? त्यो पनि चिन्छ। काजललाई थाहा छैन। क्यान्जललाई थाहा रहेन। कता हो काठमाडौँकै छेउतिर? काठमाडौँमा आएर त कतै हाइकिङ गएनौँ। जाने प्लान चाहिँ थियो त्यतिकै भयो। उता बेलटारमा चाहिँ गएको नि चौरन्डी गढी हिँड्दै 2-3 चोटि नै गयो होला। चौरन्डी गढी बेलटारको त त्यही त हो फेमस राजाहरूको पहिला दरबार भएको ठाउँ। ओइ यहाँ भित्र पस्नुपर्ने छ। यहाँ पस्नुपर्ने छ हामी। हेर्नुपर्ने छ। यहाँ आएपछि दर्शन गर्नु पर्दैन भगवान्लाई। यहाँ हामी झरेको भए यही बाटो आएको थियौँ होला। यता चाहिँ यस्तो छ है गाइजहरू। यहाँ चाहिँ टेम्पल छ। गाइस लोक हाम्रो दर्शन भइसक्यो। अब हामी यहाँदेखि जान्छौँ। यहाँदेखि त कहाँ पुगिन्छ? लिने हो यो के होला नि? यहाँभित्र चाहिँ टेम्पल छ जापानिजहरूको। अब हामी चाहिँ यो बाटो लाग्न आँटेको तर यो बाटो कहाँ पुग्छ थाहा छैन। हामी चाहिँ साइन्स टेस्ट गर्न आँटेको। हामी गयौँ अघि यो बाटो आउँदा मलाई यस्तो सोचेँ क्या मैले। के सोचेँ भने होइन ठ्याक्क हिँड्ने थिएँ नि त म पछाडि थिएँ नि त। अनि मलाई चाहिँ कस्तो फिल भयो भने मेरो पछाडि चाहिँ त्यो मेरो क्यामेरामा चाहिँ भूतको अनुहार आइराखेको छ भने फिल भयो नि त। अनि म त गुड्डु आफै इमेजिन गरेको क्या पछाडि थिएँ नि त। अनि मैले त्यो इमेजिन गरेर म कुदेर यहाँ सरसनको छेउमा आइपुगेको। के भयो म चाहिँ त्यो फिल भएर कुदेर आएँ। यो यस्तो त के पो काशीहारा जिङ्गुमा थियो नि थियो होइन? त्यो मन्दिरहरूमा चाहिँ यस्तो गर्छ बत्ती बाल्छ रहेछ। यस्तो हुँदो रहेछ भित्र। बाटो चाहिँ यस्तो छ माथि र तल। यो पहिला हाम्रो पाहाडमा पो यस्तो पानी पर्दाखेरि यस्तो बाटो हुन्थ्यो। त्यस्तै बाटो छ। म त नि ओह्रालोमा होइन म त ओह्रालोमा त खुट्टा दुख्छ नि त ओह्रालोमा हिँड्दा त म त यस्तो ओह्रालोमा त कुदिदिनु मन लाग्छ क्या त खुट्टाले दुख्छ क्या। अरू ओह्रालोमा चाहिँ हिँड्नु सक्दिनँ। म त ओह्रालोमा चाहिँ खुलेरै त्यो हाम्रो एउटा छ क्या हाम्रो गाउँदेखि ओह्रालो झर्नुपर्ने क्या उसको कोसीसम्मै। अनि बाबासँग म बनाउनु गएको थिएँ क्या नागरिक। बाबालाई उतापट्टि गाडी आइसक्यो उता पल्लोपट्टि डाँडामा। बाबा चाहिँ रक्सी खाइबस्नु छ क्या मामासँग। बाबा गाडी आइसकेपछि छिटो जानु भने चाहिँ बाबाले एकछिन पखाउन भन्नु छ क्या। अनि ठ्याक्क त्यो गाडीले हामी 10 मिनटभन्दा अगाडि गयो क्या त्यो गाडी। अनि हामी हिँड्नु पऱ्यो। हामीले त्यो फोन पनि गरेको मान्छेले टिकट पनि काटेको लास्ट हामीले छोरा भयो। अनि हिँड्नु पऱ्यो ठुलो बाटो हिँड्नु पऱ्यो। हुन त बाबा छोरी छैन म पुगेर बाबालाई छोडेर हिँडेको क्या बाबा चाहिँ अनि त्यो ओह्रालो मैले यति छिटो कुदेँ कि बाबाको
2 महिनाको टाइम भएको तिमीहरू हेर्नुहोस् होइन बाबालाई त्यसरी कुदाएर 2 महिना टाइम भएको कुदाएको मैले कराएर नबोली मैले दिएको त ओह्रालो चाहिँ हामी पार्कमा बस्छौँ फाइनली हामी पार्क आइपुग्यौँ भयो यहाँ यो पनि पिङ्छ यसलाई चाहिँ के पो भन्छ ढिगिल च्याउ अनि यता चाहिँ गाइजहरू यहाँ चाहिँ पोखरी छ यस्तो पोखरी छ यो पार्क चाहिँ राम्रो छ यहाँ यस्तो बस्नु चाहन्छ त्यसोवाला चाहिँ हामीले पहिला पाहाडमा चाहिँ पड्काउँथ्यौँ अब चाहिँ हामी बसेर केही खान्छौँ होला किनभने हामी त्यत्रो उकालो गएर आयौँ नि त त्यो जङ्गलको टुप्पामा गएर आएको केही काम लागेन जङ्गल अब हामी यहाँ बस्छौँ Tapi maksud dan kau ada sini? Oh, udah kan? Tu ego. Ya tak pun mix kan? Chicken now. Meron sa? गाइज अब चाहिँ हामी एक निन्द्रा सुतेर पनि अब चाहिँ हामी रुम फर्केको काजल केन्जल चाहिँ अघि नै गइसक्यो कस्तो बिर्सिन्छ बागन केन्जल चाहिँ अघि नै गइसक्यो सन्चो नभएर यहाँदेखि हाम्रो रुम नजिकै छ त्यही भएर चाहिँ गइसक्यो हामी दुईजना चाहिँ टिकटक बनायौँ त्यहाँ पिङ खेल्यौँ होइन अनि यताउति घुम्यौँ अनि
सुत्यौँ एकछिन लडक्क लड्केर अनि अब हिँडेको अनि अब चाहिँ हिँडेको हामी चियो खाएरी मास चिए खाएरी मास तो ने मास टक्कै साँझ मैले निकै लागेन म त त्यहाँ झल्किँदाखेरि लाग्दै थियो तिमी सुते खाएन नि त त्यही भएर म आज सुतेको छैन गाइस यो हाइकिङको त उसले क्या मलाई त चुरी त्यसले गर्दाखेरि म नसुतेको आज हाइकिङ पनि के खालको भएछ एक्सपेक्टेसन भर्सेस रियालिटी नै भइगयो त्यो एकचोटि हामी उता जाँदा पनि त्यस्तै भइरहेछ क्या त्यो के पाइलट बाँधे के भन्ने पाइलट बाबा त्यो अर्को समयमा जाँदैछ हरियाली हुने रहेछ हामीले टिकटकमा हेऱ्यौँ हरियाली गएको त सबै त्यो डाँडा पछि के गर्यो एउटा मन्दिर छ होइन आश्रम मन्दिर त्यो पाइलट बाजे होइन होला न त त्यो एरोप्लेन छ नि एउटा पाइलट बाबा तल हो ए हो त्यहाँ चाहिँ गएको हामी एरोप्लेनमा गयो भने चढेको म त जान्छु भन्दा जानु मरि चढेको बाई बाई टाटा सायोनारा हाइट पनि त्यो बडी पनि त्यस्तो ठिक्कको कि त्यस्तो ग्याङ्गो पनि होइन ठिक्कको बडी हो यता ट्याएको छ यस्तो खतरा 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 सरसानको खाइसकेमा चाहिँ एउटा ह्यान्डसम केटा छ है खाइसकेको हाम्रोमा चाहिँ कोही छैन हामीसँग काम गर्ने चाहिँ कोही राम्रो छैन होइन हामी पछि काम गर्न आउनेहरू चाहिँ ह्यान्डसम छ तर अब तिनीहरूको त यति हेर्दा मात्रै राम्रो देखिन्छ अब त्यो भित्र चाहिँ कस्तो छ थाहा छैन हाम्रोमा त मास्क नलाइन भने त हाम्रो लाउनु पर्दैन त गाइस जापानमा धान हेर्नुहोस् है यस्तो मजाले हुन्छ हाम्रो खाइन्छ जानेतिर चाहिँ माथिबाट उनी आएर छ क्या हाम्रो पनि त्यहाँ त आइहाल्छ कस्तो मेरो बास्ना आएको क्या योको धान होइन यो सर्सानी यो धान हो क्या त्यो धानको यस्तो बास्ना नि आउँछ नि यहाँ फ्याँकेको त्यो डल कस्तो राम्रो फ्याँकिरहेछ